मलाई फोन गर्छन् आज त यहाँ के ल ठुलो समस्या भइसक्यो अर्थतन्त्रमा शेर किन्ने पैसामा क्याप लाइसक्यो चार लाख बाह्र चार बाह्र गराइयो किन गराएको भनी प्रश्न सोध्छ अनि म फर्किन्छु र गभर्नर साहबलाई सोध्छु के हो यो के गर्नुभयो हो के भन्ने हो मैले जवाब सोध्छु सल्लाहकारलाई सोध्नु त पऱ्यो सोध्नु अन्त कहाँ जाने कहिलेकाहीँ ब्याज बढ्छ बैङ्कको सिओहरूले हामीलाई ब्याज बढाउन पठाइयो हामी नबढाउने भनेका थियौँ भन्छन् फोन गर्छन् गभर्नर साहब किन बढ्यो ब्याज के भयो भने मैले सोध्छु सल्लाह लिनै पऱ्यो उहाँबाट कहाँ लिने अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ राज्य भएपछि सरकार भएपछि मन्त्री भएपछि दिने भयो मलाई मर्का पऱ्यो मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ त्यो निवेदन ल नि त के छ यसको हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ हस्तक्षेप गरेर अर्थमन्त्री भनेर एन कानुनमा चल्ने हो चाहे मन्त्री होस् चाहे कोही संस्था होस् राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क एन छ सरकार चल्ने पनि आफ्ना एनहरू छन् कानुनहरू त्यति हो नि कुरा कोही सम्बोधन गर्न आया नदिने मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल के हो त्यो बुझ्नुहोस् दिनुहोस् फेरि सङ्कट परेको छ आउँ आउला अरू भन्ने पनि लाग्ने भयो नि त त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन यस्तै अनुशासनले हुन्छ कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने रिपोर्ट हुँदैन बदमासी भइरहेको हुन्छ एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु आधिकारिक कुरा थाहा छैन मलाई $30,00,000 चाहियो भनेर बार्गेनिङ गरेको अरे सञ्चालक समिति सदस्यले अनि त्यसै सञ्चालक समिति सदस्यले अनि राख्छन् यहाँ हुन्छ हाम्रो पारदर्शिता हुन्छ यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ यस्ता कुरालाई हामीले सच्याउनु पर्छ आफ्नो आफ्नो मर्यादा आफ्नो आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा अनि त्यहाँको प्रवक्ता हो कि को कसले अनि पत्र प्रतिज्ञा दिएर मन्त्रीले यसो गरेकै हो त्यो गरिने मानिँदैन मैले के भन् त्यही हो तरिका यही हो अनुशासन आफ्नो आफ्नो अनुसार मेरो पनि होला मेरो ठाउँमा अनुशासन सबैको हुनुपर्छ संस्थागत अनुसार हुनु पर्दैन यी कुरा पनि नसच्याएर अगाडि बढ्न सकिँदैन र अहिले हामीले अस्ति राष्ट्र ब्याङ्कले एउटा सुझाव दिएको छ हामीलाई त्यो सुझाव राम्रो कुरा केही अध्ययन गरेर दिएको होला त्यो सुझावलाई कार्यान्वयनमा लग्दै गर्दा सुझाव यहाँ आइपुग्दैन पहिला पत्रिकामा आइहाल्छ तल हाहाकार निर्णयमा पुग्ने हो कि होइन थाहा छैन अर्थतन्त्रलाई प्रभाव पार्छ नि त्यसले पहिला त निर्णयमा पुग्नु पऱ्यो जनतालाई सचेत गराउनु सूचित गर्नु पऱ्यो त्यसका सूचनाहरू चुइहाल्ने ती वस्तुहरूलाई अहिले हामीले के अरे केही समय अलिक ढिला गरी ल्याउने अहिले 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 भनौँ न अब एलसी नखोल्ने भनेका छन् म आग्रह गर्न चाहन्छु यो 10-15 दिन यता कतिले एलसी खोल्यो त्यसको रेकर्ड मलाई चाहियो त्यो छलफल भएको 10-15 दिन भएको छ एलसी कतिले खोल्यो यो त निजी क्षेत्रलाई पनि हामीले साथमा लिएर गर्ने हो कसैलाई चिन्ताको रूपमा गरेको त्यो धन्यवाद दिन चाहन्छु म अर्थतन्त्र कतै समस्या पर्ला कि भनी चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले किनभने हामी सबैलाई जनतालाई सबैलाई सतर्क बनाइराखेको छ त्यसले त्यो ठुलो कुरा हो कति बेला रहर छ श्रीलङ्का बनाउने तिनको सपना पुरा हुँदैन नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन हाम्रो ऋणको कुराले हेर्नुहोस् हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुहोस् हाम्रो विदेशी सहको विदेशी लगानीको कुराले हेर्नुहोस् ऋण सहायताको कुराले हामीले हेरौँ त्यो तुलना हुने कुरै छैन तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतङ्कित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ त्यसको खण्डन गर्नुपर्छ अर्थतन्त्रमा फेरि समस्याहरू छ हामीले पनि भनिरहेछौँ बदल्नुपर्छ है अब हाम्रो तरिका भन्ने कुरा यो चिन्ता व्यक्त गर्नेहरू जो छ चिन्ता व्यक्त गर्नेलाई सलाम गर्नुपर्छ दुईवटा छन् यहाँ पनि तरी उहरू त्यस कारण नेपाल श्रीलङ्का हुन सक्दैन नेपाललाई श्रीलङ्कासित तुलना गर्दै जनतालाई आतङ्कित गर्ने प्रवृत्तिलाई म अपिल गर्न चाहन्छु अन्त्य गरौँ हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने चिन्ता जो भएको छ त्यो चिन्तालाई सम्मान गर्दै हाम्रा मेजरहरू के हुन् हामीले अप्नाउनु पर्ने कुराहरू के हुन् हामीले लिनुपर्ने नीति के हुन् त्यसमा बहस गरौँ विलासिताका सामानमा हामीले छुट दियौँ धेरै छुट दियौँ
हाम्रा स्याउहरू जुम्लामा कुहिए, मुगुमा कुहिए, फालियो, हामीले स्याउ आयात गर्ने प्रोत्साहित गर्यौँ हामी। हाम्रो गल्ती त्यहाँ भएको छ। हाम्रा आलुहरू दूर दराजमा त्यत्तिकै फ्याँकिएका छन्, तिनलाई बजारसम्म पुर्याउने हामीले सोच बनाएनौँ। बजारसम्म ल्याएर त्यसलाई मार्केटिङ गर्ने, मार्केटसँग त्यहाँको उत्पादनलाई बजारसँग जोड्ने हामीले विधि बनाएनौँ। त्यस कारणले हामी आलु ल्याउनलाई प्रोत्साहन दियौँ। हामीले उत्पादन गर्ने प्याजलाई राख्ने स्टोर हामीले बनाउन सकेनौँ, त्यस कारणले हामीले बाहिरबाट प्याज ल्याउनलाई प्रोत्साहन दियौँ। होइन आज रोपे 15 दिन 20 दिन र 3 महिनामा जति पनि साग उत्पादन हुन्छ हामी साग पनि बाहिरबाट ल्याउन खान थाल्यौँ। यो कुरा यहाँ छ कुरा, हामीसित सबै कुराहरू छ। त्यसको लागि पानी पनि छ, माटो पनि छ, वातावरण छ, श्रम पनि छ, सबै छ। तर हामीले हाम्रो पोलिसीमा कतै कमजोरी भयो, अनुदान भनेर बाढ्यौँ अराब्यौँ, तर त्यो अनुदान कहाँ गयो? त्यसले किन उत्पादन वृद्धि गरेन? हाम्रो पोलिसीमा कतै गडबडी भयो, हाम्रो कार्यान्वयन क्षेत्रमा कतै समस्याहरू आयो, नीतिको दुरुपयोग भयो वा भ्रष्टाचार भयो? खोज्नुपर्ने यहाँ छ। अब हामीले सम्भव हुने कुराहरू, हाम्रा उद्योगहरू, हिजो भएका कपडा उद्योगहरू, धागो उद्योगहरू बन्द गऱ्यौँ हामीले, अनि कपडा ल्याएर यी बाहिरका हामीले सबै लगाइराखेका छौँ, रमाइराखेका छौँ। कोरोनाको लहरसँगै सुस्ताएको विश्व अर्थतन्त्र अथवा सङ्कटग्रस्त नै भएको कतिपय अवस्थामा अर्थतन्त्र अहिले थप त्यसबाट उब्रिन नपाउँदै फेरि विश्वमा देखेको नयाँ परिस्थिति, विश्वमा अहिले भइरहेको ध्रुवीकरण, भइरहेको वार, रुस र युक्रेनको वारमा विश्वको ध्रुवीकरण भइरहेको छ, त्यसले पारेको प्रभाव, वार मात्रै छैन त्यहाँ स्रोत पनि, वार किन भइरहेको, स्रोत केन्द्रित छ त्यहाँ, त्यस कारण स्रोत केन्द्रित भएको, ती स्रोतहरूमा युद्धले पारेको प्रभावको कारणले आज हामीलाई पनि त्यसले असर गरेको छ। के कारणले समस्या पर्यो? तेल बढी आयात गरेर, विलासी वस्तुहरू बढी आयात गरेर, आवश्यकताभन्दा बढी गाडीहरू आयात गरेर, त्यो गाडी मात्रै आयात गरेनौँ कि, गाडी आयात गर्दै हामीले यति पेस्की, आयातको पेस्की छोड्यौँ कि थप त्योभन्दा अझ धेरै आयात गर्नुपर्ने पेट्रोलियम पदार्थ त्यहीबाट सुरु भएको छ। त्यस कारणले हामीले अब हाम्रो आफ्नो स्रोत साधनको उपयोग कसरी गर्ने भन्ने प्रश्न आइराखेको छ। त्यसको सदुपयोग कसरी गर्ने, त्यसको सदुपयोगको कुरा पहिला सुशासनबाट सुरु हुन्छ, पारदर्शिताबाट सुरु हुन्छ, आफ्ना जिम्मेवारीहरूप्रति इमान्दारिताबाट सुरु हुन्छ र सबैको समन्वय र सहकारिताबाट सुरु हुन्छ। त्यो हामी तत्त्व ठाउँमा गर्दैछौँ कि छैनौँ, गरिरहेका छौँ कि छैनौँ भन्ने प्रश्नले पनि त्यहाँ अर्थ राख्दछ। हाम्रो अरू विकल्प छैन, हाम्रो विकल्प हाम्रा स्रोत साधनहरूको भरपूर प्रयोग गर्ने हो। प्रविधिको विकास भइरहेको छ, प्रविधिको विकासले आउने चुनौतीबाट हामी डराउने होइन। प्रविधिको विकास हुन्छ त्यसले मानव सभ्यतालाई, मानव समाजलाई एउटा सकारात्मक प्रभाव दिन्छ। जहाँ सकारात्मक कुरा हुन्छ नि त्यसको फेरि ठिक उल्टो नकारात्मक कुरा पनि सँगसँगै आउँछ। पछिल्लो समय प्रविधिको विकासले डिजिटलाइजेसनले, जो डिजिटल एउटा विश्व बन्दैछ यसले एउटा सकारात्मक प्रभाव त ल्यायो, सँगसँगै नकारात्मक कुराहरू पनि ल्याएर आएको छ। हाम्रो अर्थतन्त्रमा त्यसका चुनौती पनि थपिए। मैले 5 महिना अगाडि यस्तो कुरा आउँदैछ रे भनेर सोधेको थिएँ मैले हाम्रो गभर्नर साहबलाई, 5 महिना अगाडि सोधेको थिएँ।
आज आएर क्रिप्टो स्रिप्टो यस्तो हाइपर फन्ड भन्ने रहेछ भने त्यो पनि थाहा थिएन। यो डिजिटलबाट कता कता पैसा यताउता जाने के विधि आछ अरे भनेको थिएँ मैले, यो नाम मलाई थाहा थिएन। त्यसको चुनौतीलाई हामी सामना गर्न तयार हुनुपर्छ। हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ। त्यसले नै चुनौतीलाई सामना गर्न सक्ने क्षमता प्रविधिको विकास पनि सँगसँगै गर्नुपर्ने आवश्यकता छ। We'll be right back.